विक्रमसम्म 2083 सालको श्रावण महिनाको दोस्रो हप्ताभरि नै पूर्वी तराई निकै अस्तव्यस्त बन्यो। सुनसरी जिल्लाको सुदूर दक्षिणमा पर्ने कप्तानगञ्जका दुई समुदाय बीचको मनमुटाव र विवादले केही व्यक्तिको ज्यान नै गयो अनि कयौं घाइते भए। यही घटनापछि पूर्वी तराईका ठाउँ ठाउँमा लुटपाट मच्चियो, आगजनी भयो, स्कुल अफिस कार्यालयहरू बन्द भए अनि राजमार्ग नै अवरुद्ध भयो। एउटै समाजमा बस्ने अनि आँगन नै पनि एउटै भएका दुई समुदाय बीच सल्केको आगो सुनसरी जिल्लाको सिमानाभन्दा परसम्मै पुग्यो। कप्तानगञ्जको घटनाले सामाजिक सञ्जाल तात्यो, संसद तात्यो, अन्ततः यो घटना राष्ट्र बहसको विषय नै बन्यो। प्रधानमन्त्री भइसके पछाडि आफूलाई सार्वजनिक रूपमा मरे पनि नबोल्ने व्यक्ति जसरी स्थापित गरेका बालेनलाई शुद्ध यो घटनाले कालो चस्मा खोलेर पहिलोचोटि राष्ट्रको नाममा सम्बोधन गर्न बाध्य बनायो। म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरु सामु उपस्थित भएको छु। केही दिन अघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुःखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। तर आखिरमा श्रावण 10 गतेको राति सुनसरी जिल्लाको कप्तानगञ्जमा भएको चाहिँ के थियो त? अनि कसरी दुईटा समुदायको विवाद दुई धर्मबीचको विवाद बन्न पुग्यो त? नेपालमा किन यस्ता साम्प्रदायिक घटना हरेक वर्ष जस्तो दोहोरिँदैछन् त? अनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सुनसरीको आगो निभाउन राज्य कहाँ चुक्यो? आजको इन्डेप्थ स्टोरीले यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछ। प्रस्तुत छ द सुनसरी केस क्लास अफ टु कम्युनिटी। सुनसरी जिल्लाको कप्तानगञ्ज यो ठाउँ हाम्रो नेपालको नक्सामा हेर्ने हो भने यहाँनिर पर्छ। कोशी प्रदेशको राजधानी विराटनगरको सडक मार्गबाट करिब 20 किलोमिटर वेस्टपट्टि पर्ने कप्तानगञ्जको साउथपट्टि चाहिँ भारतको बिहार राज्यको अररिया जिल्ला पर्दछ। 45 जात जातिको बसोबास भएको देवानगञ्ज गाउँपालिका, जसको वार्ड नम्बर 3 मा कप्तानगञ्ज पर्छ, यहाँ करिब 10 वटा फरक भाषा बोल्ने स्थानीयहरू छन्। विक्रमसम्म 2078 सालको राष्ट्रिय जनगणना अनुसार देवानगञ्ज गाउँपालिकाको जनसङ्ख्या 39,030 रहेको छ, जसमध्ये 86.2% हिन्दू छन् भने जम्मा 13.8% मुस्लिम छन्। हिन्दू धर्मावलम्बीहरूको मेजोरिटी भएको ठाउँ भए तापनि कप्तानगञ्ज हिन्दू र अल्पसङ्ख्यक मुस्लिम समुदाय दुवैको सुन्दर मिश्रण जसरी स्थापित ठाउँ हो र सँगसँगै साम्प्रदायिक रूपमा अलिक संवेदनशील पनि मानिन्छ। कप्तानगञ्ज या भनौँ पुरै देवानगञ्ज गाउँपालिकामा हरेक समुदायले आफ्नो संस्कृति अनुसार चाडपर्व मनाउँछन्। छिमेकी भए पछाडि एउटै आँगनलाई पालो प्रयोग पनि गर्छन् अनि एकअर्काको दुःख सुखमा साथ पनि दिन्छन्। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यही गाउँमा एउटा चोक छ। चोकलाई त्यहाँ बस्ने दुवै कम्युनिटीका मान्छेहरूले फरक नाम दिएका छन्। हिन्दूले यसलाई श्रीराम चोक भन्छन् भने मुसलमानले चाहिँ बिपी चोक। अब यही चोकमा 1 महिना अगाडि स्थानीय मुस्लिम धर्मावलम्बीहरूले मोरहम खेल्दा झन्डा राखेका थिए। यो स्थान पालिकाले नै प्रदान गरेको सार्वजनिक स्थान थियो। मुस्लिम समुदायको लागि मोरहम एउटा विशेष पर्व हो, जसलाई कप्तानगञ्ज लगायत अन्य क्षेत्रका मुस्लिम समुदायले इस्लामिक हिजरी सम्बतको पहिलो महिनाको 10 दिन अर्थात् यो वर्षको असार 11 गतेसम्म मनाएका थिए। मोरहम पर्व सकिए पछाडि कप्तानगञ्जमा स्थानीय हिन्दू धर्मावलम्बीहरूको साउन महिनामा हुने बोलबम पदयात्राको तयारी सुरु हुन थाल्छ। श्रावण महिनाभरि मनाइने गरिएको बोलबम पदयात्रालाई स्थानीय भक्तजनहरूले कप्तानगञ्जमै अवस्थित शिवालय मन्दिरमा शिवको पूजा आराधना गरेर मनाउने गरेका छन्। अब एउटा समुदायको पर्व सकिए पछाडि पनि लामो समयसम्म सार्वजनिक चोकमा झन्डा नहटाएकाले अर्को समुदायले झन्डाकै विषयमा आपत्ति जनाएको थियो। हटाउनका निम्ति बारम्बार आग्रह पनि गरिरहेको थियो। झन्डाको न्युले दुईवटा समुदाय बीच मनमुटाव भइरहेको कुरा पालिका र सुरक्षा निकाय दुवैलाई राम्ररी थाहा थियो। अब यसैबीच पछिल्लो समय बोलबम यात्राको दौरान भक्तजनहरूले डिजे र ठुलो स्पिकर सहित नाच्ने गाउने गर्ने कुरा त तपाईँ हामीले देखे सुनेकै होला। सांस्कृतिक चलन जसरी स्थापित भएको ठिक
यही अभ्यास विक्रमसम्म 2083 साल श्रावण 10 गते आइतबारको राति कप्तानगञ्जमा पनि भइरहेको थियो। 30-35 किलोमिटर टाढा रहेको सप्तकोशी नदीबाट जल लिएर आउनका निम्ति युवाहरूको एउटा समूह डिजे बजाउँदै तयारी गरिरहेको थियो। खासमा युवाहरू जल लिन सप्तकोशी जाने तयारीमा थिए कि जल लिएर फर्किँदै थिए भन्ने कुरामा चाहिँ फरक स्रोतले फरक कुरा गरेका छन्। तर जे होस् यो सबै तयारी भोलिपल्ट अर्थात् साउने सोमबारमा हुन गइरहेको बोलबम यात्राकै निम्ति थियो। स्थानीय स्रोत अनुसार रातिको 9:45 बजे अघिसम्म सबै थोक सामान्य थियो। तर जब बजार एरियामा पसलहरू बन्द हुन थाल्छन् अनि मान्छेको आवत जावत पनि कम हुन थाल्छ, त्यसपछि रातिको समयमा हल्ला गरेको भन्दै लाउड स्पिकर बजाउने युवाहरूलाई कप्तानगञ्जकै अर्को समुदायले विरोध गर्छ। करिब 10 बजे पछाडि दुई पक्ष बीचको भनाभन चर्किन थाल्छ र ठेलमठाल लखेटा लखेटी सुरु हुन्छ। अचम्मको कुरा त के छ भने दुई समुदाय बीचको विवादकै दौरान कप्तानगञ्जको बजार एरियामा बत्ती जान्छ। रातिको समय अनि त्यही माथि अँध्यारो, सोही बेला घटनास्थल सामान्यबाट भयानक बन्छ। बत्ती गएको करिब 2 घण्टापछि मात्रै कप्तानगञ्जमा पूर्ण बत्ती आएको थियो भनेर केही स्रोतले भनेका छन्। विवाद चुलिँदै गइरहेको बेला बत्ती जानु संयोग मात्र हुन नसक्ने भनेर सुनसरी क्षेत्र नम्बर 2 का सांसद लाल विक्रम थापाले भनेको कुरा यो समाचारमा लेखिएको छ। उत्तेजित भिडले स्थानीय घर, मेडिकल पसल र सवारी साधनमा तोडमोड र आगजनी गर्छन्। स्थिति अब हिंसात्मक भइसकेको थियो। अब यता झडप भएको 10 मिनटभित्रै इलाका प्रहरी कार्यालय देवाङगञ्जको प्रहरी टोली घटनास्थलमा पुगिसकेको थियो। घटनास्थलमा प्रहरी पुगे पछाडि प्रहरीले विवादित दुवै पक्षलाई सम्झाउने प्रयास पनि गरेको थियो। तर स्थितिलाई प्रहरीले सामान्य बनाउन सक्दैन, बरु उल्टै चिरपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर थप मानिसहरू घटनास्थलमा आइपुग्छन्। अब प्रहरीहरूमाथि नै आक्रमण हुन थाल्छ। प्रदर्शनकारीले प्रहरीको टोलीलाई घेरेर ढुङ्गामुढा गर्न थाले पछाडि खटिएका 8 जना सुरक्षाकर्मी नै घाइते हुन्छन्। त्यसपछि थप मद्दतका लागि घटनास्थलमा सशस्त्र प्रहरीको टोली पनि आइपुग्छ। उनीहरूमाथि पनि आक्रमण हुन्छ र 5 जना सशस्त्र प्रहरीको टोली पनि घाइते हुन्छ। विभिन्न स्रोतले सुरक्षाकर्मीहरूमाथि नै आक्रमण भए पछाडि बल प्रयोगको चरणबद्ध प्रक्रिया अपनाउँदै प्रहरीले सुरुमा लाठीचार्ज र असुल ग्यास प्रहार गरेको थियो। तर स्थिति नियन्त्रणमा नआए पछाडि प्रहरीले त्यस पछाडि हवाई फायर गरेको थियो भनेर भनेका छन्। अब यता केही अन्य स्रोतहरूले चाहिँ प्रहरीले लाठीचार्ज र असुल ग्यास प्रहार नगरिकन सिधै गोली चलाएको भनेर पनि भनिरहेका छन्। तर त्यही क्षेत्रका रासोपाका सांसद लाल विक्रम थापाले भने यो घटनामा भिडलाई नियन्त्रण गर्ने उद्देश्य भन्दा पनि मार्ने नियतले गोली चलाएको जस्तो देखिन्छ भनेर पुलिसलाई नै प्रश्न गर्छन्। अब ठ्याक्कै कति राउन्ड हवाई फायर भयो अनि सुरक्षाकर्मीहरूको एक्सन कस्तो थियो भन्ने बारे छानबिन पश्चात अझ विस्तृतमा जानकारी आउनेछ भन्नेमा हामी आशावादी त छौँ। तर जे जस्तो भए पनि राति करिब 10-15 बजे घटनास्थलमा रहेको सशस्त्र प्रहरीको टोलीबाट गोली चल्छ र 10 जना प्रदर्शनकारीहरू गोली लागेर घाइते हुन्छन्। जसमध्ये गम्भीर घाइते भएका 25 वर्षीय ओम प्रकाश मेहताको उपचारको लागि विराटनगर अस्पताल पुर्याए लगत्तै राति 10:40 मृत्यु हुन्छ। अनि अर्का पेटमा गोली लागेर गम्भीर घाइते भएका 27 वर्षीय जयप्रकाश मेहताको घटना घटेको 3 दिन पछाडि विराटनगर न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु हुन्छ। अन्य 8 जना घाइतेहरूको चाहिँ विराटनगरको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अहिलेसम्म बाहिर आएको सूचना अनुसार अधिकांश घाइतेहरूको कम्बरमाथि गोली लागेको छ। अब प्रहरीको गोली लागेर घाइते अनि मृत्यु नै भए पछाडि कप्तानगञ्ज झनै आक्रोशित बन्छ। पसल, सवारी साधन तथा अन्य सम्पत्तिमा आगजनी र तोडफोड हुन्छ। अवस्था अत्यन्त तनावग्रस्त भए पछाडि राति 12:30 बजे नै जिल्ला प्रशासन कार्यालय सुनसरीले भोलिपल्ट श्रावण 11 गते सोमबार बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि 5 वटा क्षेत्रमा अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गर्छ। तर भोलिपल्ट कर्फ्यूको आदेश जारी भए पनि प्रदर्शन भने रोकिँदैन। कप्तानगञ्ज, देवाङगञ्ज सँगसँगै सुनसरीकै इनरवा र लौखीमा पनि प्रदर्शन सुरु हुन्छ। सुरक्षा निकायमाथि चुनौती थपिए पछाडि सुनसरी जिल्ला सुरक्षा समितिले साउन 11 गते साँझ 5 बजेदेखि सेना परिचालन गर्ने निर्णय गर्छ। यता गृह मन्त्रालयले पनि मन्त्रालयका मुख्य सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा छानबिन समिति गठन गर्छ। अनि राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रेस विज्ञप्ति निकालेर सामाजिक सद्भाव कायम राख्न अपिल गर्दै देवाङगञ्ज घटनाको अनुसन्धान गर्ने भनेर भन्छ। तर यता देवाङगञ्जमा भने स्थिति थप बिग्रिन्छ। ठाउँ ठाउँबाट हिन्दू र मुस्लिम युवाहरूबीच झडपको खबर बाहिर आउन थाल्छ। सँगसँगै चोरी, लुटपाट, आगजनी अनि ठाउँ ठाउँमा टायर बालेर पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध गर्ने काममा पनि प्रदर्शनकारीहरू संलग्न हुन थाल्छन्।
कप्तानगञ्जको घटनाको न्युमा मोरङको विराटनगर, सप्तरीको राजविराज, धनुषाको जनकपुर, महोत्तरीको जलेश्वर, पर्साको वीरगञ्ज लगायत स्थानमा पनि प्रदर्शन हुन थाल्छ। यसैबीच बिहिबार श्रावण 14 गते गृहमन्त्री सुदन गुरुङ कप्तानगञ्जको घटनामा घाइते भएकाहरूलाई भेट्न विराटनगरको हस्पिटलमा पुग्छन्। तर सोही दिन सिराहाको गोलबजारमा पनि कर्फ्यू आदेश जारी रहेको बेला गोली लागेर 15 वर्षीय गणेश यादवको मृत्यु हुन्छ। सोही बेलाको यो हृदय विदारक भिडियो सामाजिक सञ्जालभरि जताततै आएको थियो। अब स्थितिलाई थप बिग्रिन नदिन गृहमन्त्री सुदन गुरुङले देवाङगञ्जका मृतक परिवारलाई भेटेर मृतक 2 जनालाई शहीद घोषणा गर्नेदेखि 10 लाख आर्थिक क्षतिपूर्ति प्रदान गर्ने लगायतको 7 बुँदे सहमति गर्छन्। अनि यता सिराहाका मृतक गणेश यादवको परिवारलाई पनि भेटेर उनले 8 बुँदे सहमति गर्छन्। अब अहिले यो भिडियो बनाउँदै गर्दासम्म पूर्वी तराईका धेरै जसो स्थानबाट कर्फ्यू हटाएर 5 जनाभन्दा बढी भेला हुन नपाउने गरी निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै विभिन्न जिल्लाहरूमा सामाजिक सद्भाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले थुप्रै व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिइरहेको छ। समग्रमा भन्दा केही हदसम्म अहिले स्थिति साम्य भइसकेको छ। तर यदि तपाईँ तराईवासी हुनुहुन्छ या पछिल्लो दशक यताको नेपालमा घटिरहेका यस्ता घटनाहरूलाई हेरिरहनु भएको छ भने तपाईँलाई देवाङगञ्ज कप्तानगञ्जको घटना त्यति नौलो नलाग्न सक्छ। किनभने नेपालको तराई क्षेत्रमा वर्षेनी जस्तो हुने गरेको यस्ता घटनाहरूको प्याटर्न उस्तै देखिन्छ। सुरुवातमा धार्मिक जुलुस वा कुनै पर्व, अनि त्यस पछाडि मस्जिद अथवा मन्दिर नजिक झन्डा, डिजे वाला लाउडस्पिकर जस्ता एलिमेन्टले निम्ताएको विवाद, अनि त्यस पछाडि ढुङ्गामुढा। यही बीच आउँछ सामाजिक सञ्जाल अनि अफवाह, जसकै थ्रु भिड विस्तार हुन्छ, प्रहरी हस्तक्षेप हुन्छ, कर्फ्यू लाग्छ, सेना सशस्त्र प्रहरी परिचालन हुन्छ, शान्ति बैठक हुन्छ, केही समयको लागि नर्मल पनि हुन्छ, तर फेरि केही समय पछाडि अर्को जिल्लामा उस्तै प्रकारको घटना दोहोरिन्छ। जस्तै विक्रमसम्म 2073 सालको दशैंको मूर्ति विसर्जन गर्ने क्रममा बाटोको विषयलाई लिएर कपिलवस्तुको बसबरियामा हिन्दू र मुस्लिम समुदायबीच ठुलै झडप भएको थियो, जसमा एकजनाको मृत्यु र 100 भन्दा बढी मुस्लिम परिवार विस्थापित भएका थिए। त्यस्तै विक्रमसम्म 2076 सालको भदौ महिनामा रौतहटका मुस्लिम समुदायले मोहरम मनाउने क्रममा नजिकै रहेको पोखरीको किनारमा छठ पर्वको लागि स्थापना गरिएको धार्मिक संरचना भत्किए पछाडि हिन्दू र मुस्लिम दुवै पक्षबीच हिंस्रक विवाद भएको थियो, कर्फ्यू र निषेधाज्ञा लगाउनु परेको थियो। यता विक्रमसम्म 2077 सालको असोज महिनामा विश्वकर्मा पूजाको मूर्ति विसर्जन गर्ने क्रममा सर्लाहीमा पनि यस्तै खाले घटना दोहोरिएको थियो। त्यस्तै गरी विक्रमसम्म 2080 चैत्र 23 र 24 गते सुनसरीमै घटेको हिन्दू र मुस्लिम समुदाय बीचको घटना र विक्रमसम्म 2082 सालको जनकपुरको रिजबीच जमा मस्जिद वरपर भएको घटनाले पनि देवाङगञ्जकै झल्को दिन खोज्छ। गत विक्रमसम्म 2082 सालको पुस महिनामा टिकटक भिडियोलाई लिएर उठेको विवादले मध्य प्रदेशको विभिन्न स्थानका 2टा समुदायलाई हिंसक बनाएको थियो। अब यस्तै घटनाहरूको प्याटर्न देखेरै आजभन्दा 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बल नेपालले तराई मधेसमा साम्प्रदायिक र जातीय द्वन्द्व गराएर समाजलाई विभाजित गर्ने तत्त्वहरू सक्रिय रहेको निष्कर्ष निकाल्दै एउटा प्रतिवेदन विक्रमसम्म 2080 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला र त्यस पछाडि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा सरकारलाई बुझाएको थियो भनेर कान्तिपुरमा छापिएको छ। त्यतिबेला त्यो प्रतिवेदन तयार गर्दा देशभर धार्मिक तथा जातीय विषयमा 25 र पहिचानवादीको पक्षमा 8 वटा घटना भएका थिए। उक्त प्रतिवेदनले धर्मको नाममा अतिवादी समूहबाट भड्काउने र उस्काउने गतिविधि भइरहेको भन्दै सामाजिक विवाद तथा द्वन्द्वको उचित ढङ्गले व्यवस्थापन गर्न आवश्यक रहेको जस्ता सुझाव पनि दिएको थियो। तर तत्कालीन राजनैतिक नेतृत्वले उक्त प्रतिवेदन र सुझावलाई गम्भीरतापूर्वक नलिएको देखियो। अब अहिलेको केसलाई हेर्ने हो भने पनि अहिलेको नेतृत्वले पनि सुरुवातकै केही दिन चाहिँ यो घटनालाई गम्भीरतापूर्वक नलिएको जस्तो देखियो। कप्तानगञ्जमा आइतबार राति गोली चल्यो, एक नागरिकको त्यही रात मृत्यु भयो, धेरै मानिस घाइते भए, प्रहरीको बल प्रयोगमाथि प्रश्न उठ्न थाल्यो। तर प्रधानमन्त्रीले तत्काल स्पष्ट राजनीतिक सन्देश, विश्वास निर्माणको पहल र समुदायलाई एउटै टेबलमा ल्याउने सक्रियता देखाएनन्। फलत जब प्रधानमन्त्री सार्वजनिक रूपमा देखिए त्यति बेलासम्म तनाव सुनसरीबाट बाहिर फैलिसकेको थियो, थप नागरिकको मृत्यु भइसकेको थियो र नेपाली सेना समेत सडकमा परिचालन भइसकेको थियो। घटनापछि मङ्गलबार साँझ गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयमा सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका थिए। बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी थिए। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार सुरक्षा प्रमुखहरूको साझा ब्रिफिङ थियो, सुनसरीमा प्राविधिक होइन राजनीतिक समाधान खोजौँ। यसको अर्थ घटना अब थप प्रहरी पठाएर थप सुरक्षा बल परिचालन गरेर
कर्फ्यू लगाएर वा अन्य प्राविधिक उपायले मात्र समाधान हुने अवस्थाभन्दा बाहिर गइसकेको छ। सुरक्षा निकायले नै यो समस्यालाई अब सुरक्षा कोडबाट मात्र हेर्न नमिल्ने बताएको थियो। उनीहरूको निष्कर्ष थियो सामाजिक संवाद चाहिन्छ, धार्मिक अगुवाहरूबीच समन्वय चाहिन्छ, राजनीतिक दलहरूको सक्रियता चाहिन्छ, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारबीच कोअर्डिनेसन चाहिन्छ, प्रधानमन्त्री स्वयंले देशवासीलाई सम्बोधन पनि गर्नुपर्छ भनेर साझा सन्देश दिएका थिए। किनकि कम्युनल टेन्सनलाई म्याथको क्वेसन जसरी समाधान गर्न सकिँदैन। 20 जनाको भिड छ भनेर 21 जना प्रहरी पठाएर समस्या समाधान हुँदैन। थप प्रहरी सडकमा उतार्न सकिन्छ, तर थप प्रहरी परिचालन गरेर समुदाय बीचको अविश्वास हटाउन सकिँदैन। कर्फ्यू लगाएर सडक खाली गर्न सकिन्छ, तर मानिसको मनमा फैलेको डर, आक्रोश र शङ्का हटाउन सकिँदैन। गोली चलाएर भिड तित्तर-बित्तर पार्न सकिन्छ, तर त्यसपछि जन्मिएको राजनीतिक असन्तोषलाई फेरि गोली चलाएरै समाधान गर्न सकिँदैन। यही ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमाथि पनि प्रश्न उठ्छ। सम्भवतः प्रधानमन्त्रीको नियत देश बनाउने नै होला, तर प्रधानमन्त्रीको भूमिका एउटा सिइओ वा प्रशासकको जस्तो मात्र हुनु हुँदैन। प्रधानमन्त्री केवल आदेश दिने व्यक्ति होइनन्, उनी हामी सबैको अभिभावक हुन् र देश विवादित हुन खोज्दा अभिभावक जस्तो उपस्थिति देखाउनुपर्छ। तर घटना चर्किँदै जाँदा पनि प्रधानमन्त्रीबाट त्यस्तो राजनीतिक सक्रियता सुरुवाती चरणमा देखिएन। यही खाली ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सक्रियता देखाए। उनले पार्टीको तर्फबाट विज्ञप्ति जारी गरे, विभिन्न राजनीतिक दल, मधेस केन्द्रित नेता र सरोकारवालाहरूलाई बोलाएर सर्वदलीय बैठक गरे, सामुदायिक सद्भावका लागि साझा पहल गर्न आह्वान गरे। त्यस बैठकमा सहभागी विपक्षी दलका नेताहरूले समेत रविको यो कदमको प्रशंसा गर्दै प्रधानमन्त्रीलाई मौनता तोड्न, सार्वजनिक रूपमा बोल्न र राजनीतिक पहल लिन आग्रह गरेका थिए। तर तत्कालका लागि प्रधानमन्त्रीबाट फेसबुकमा एउटा स्ट्याटस हाल्ने बाहेक अन्य उल्लेखनीय सार्वजनिक सक्रियता देखिएन। यता रवि लामिछानेले भने राष्ट्रपतिसँग भेटेर घटनाबारे जानकारी गराए, आफ्ना सांसदहरूलाई सम्बन्धित क्षेत्रमा गएर स्थानीय तहमा सद्भाव कायम गर्न भूमिका खेल्न आग्रह गरे। अब राष्ट्रपतिलाई भेट्नु अथवा सर्वदलीय बैठक गर्नु कुनै प्राविधिक समाधान होइन। त्यसले गोली लागेको मानिसलाई निको बनाउँदैन, जलेको पसल फेरि ठड्याउँदैन। तर राजनीतिक समाधानको सुरुवात भने यस्तै कदमबाट हुन्छ। यसले नेतृत्व घटनाप्रति गम्भीर छ, सबै पक्षसँग कुरा गर्न तयार छ र आफ्नो हातमा भएका सम्भव उपायहरू प्रयोग गरिरहेको छ भन्ने सन्देश दिन्छ। रवि लामिछानेले यो सक्रियता साँच्चीकै समस्या समाधान गर्नका लागि देखाएका हुन् वा प्रधानमन्त्रीभन्दा आफूलाई सक्षम नेता देखाउन खोजेका हुन्, त्यो बारे प्रश्न उठ्न सक्छ। तर राजनीतिको एउटा यथार्थ के हो भने जहाँ निर्वाचित नेतृत्व निष्क्रिय देखिन्छ त्यहाँ अर्को नेता सक्रिय भएर राजनीतिक ठाउँ ओगट्छ। बालेनको निष्क्रियता र रविको सक्रियता पछाडि प्रधानमन्त्री त रवि नै हुनुपर्छ भन्ने सम्मका बहसहरू सुरु भए। यो बहस को ठिक या गलत भन्नेमा मात्र सीमित छैन, यो बहसले सरकारभित्रको नेतृत्व सङ्कट देखाउँछ। लामो राजनीतिक अस्थिरताबाट बल्ल बाहिर निस्किन खोजिरहेको देशका लागि सरकार गठन भएको छोटो समयमै प्रधानमन्त्री परिवर्तनको चर्चा सुरु हुनु आफैमा चिन्ताजनक विषय हो। किनकि कुनै पनि सङ्कटको समयमा जनताले केवल सुरक्षाकर्मीको सङ्ख्या हेर्दैनन्, उनीहरूले देशको नेतृत्व कहाँ छ भनेर हेर्छन्। यस्तो बहस सुरु हुँदै गएपछि पछि ढिलै भए पनि प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गरे। प्रधानमन्त्री भएपछि यो उनको देशवासीका निम्ति पहिलो सम्बोधन थियो। त्यस्तै त्यही दिन उनले राष्ट्रपतिसँग पनि भेट गरे, यो पनि उनको 1-to-1 पहिलो भेटवार्ता थियो। अनि यता गृहमन्त्री सुदन गुरुङ त्यही रात घटनास्थल पुगे, मृतकका परिवारसँग भेटे, स्थानीयसँग संवाद गरे र सरकार र पीडित परिवारबीच सहमति पनि भयो। तर घटनास्थलमा पुगे पछाडि गृहमन्त्रीलाई एकजना स्थानीयले सिधा प्रश्न गरे, हाम्रो भाइलाई मारेर तपाईँलाई कस्तो लागिरहेको छ? गृहमन्त्रीज्यू, हाम्रो बालबालिकालाई मारेर कस्तो फिल भइरहेको छ तपाईँलाई? यो प्रश्न समग्र राज्यलाई सोधिएको प्रश्न थियो। नागरिकको ज्यान गए पछाडि मात्र राज्य किन देखिन्छ? तनाव अर्को जिल्लामा पुगे पछाडि मात्र राजनीतिक संवाद किन सुरु हुन्छ? सेना सडकमा आए पछाडि मात्र नेतृत्व किन सक्रिय हुन्छ? सफल गृह प्रशासन भनेको सेना सडकमा उतार्न सक्नु मात्र होइन, सेना उतार्नुपर्ने अवस्था आउन नदिन सक्नु हो। सफल प्रधानमन्त्री भनेको सङ्कटको बेला सम्बोधन गर्न सक्नु मात्र होइन, सङ्कट चर्किनुभन्दा अगाडि नै राजनीतिक रूपमा उपस्थिति देखाउनु हो। कप्तानगञ्जको घटनामा गोली कसले चलायो, पहिला ढुङ्गा कसले हान्यो वा हिंसा कसले सुरु गर्यो भन्ने कुरा अनुसन्धानले बताउला। तर एउटा स्थानीय विवाद सुनसरीबाट सिरासम्म फैलँदा राजनीतिक नेतृत्व समयमै उपस्थित थियो कि थिएन, यो प्रश्नको उत्तर चाहिँ सरकार आफैले दिनुपर्ने हुन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।